सो गाइस यहाँ चाहिँ अँध्यारो रहेछ, हामी लाइट बालेर जानेछौँ। रानी सुत्ने ठाउँ चाहिँ यो हो रे गाइस, यहाँ माथि म गएर देखाउनु छु तपाईँहरूलाई। केटाकेटीहरूलाई आएर चाहिँ यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्डको नाम लेखेको छ गाइस, होइन यस्तो चाहिँ नगरिदिनु होला तपाईँहरू। गाइस यहाँभित्र के छ है, मलाई एकदम डर लागिरहेको छ, तपाईँहरू नडराइकन हेरिदिनु भयो त। हेलो एभ्री वान एन्ड वेलकम ब्याक टु माई एनदर ब्लग। तपाईँहरू सबैजना आई होप सन्चै हुनुहुन्छ। अनि आज चाहिँ म हुलाकमा आएको छु, म भर्खरै उठेको होइन, अब म उठेर म आज चाहिँ मैले एउटा ब्लग बनाउने सोच बनाइराखेको छु। अहिले चाहिँ म घरमा छु होइन, आफ्नै रुममा। म अब यहाँबाट चाहिँ निस्केर तल गोठतिर जानेछु अनि चियाहरू खाएर म तपाईँहरूलाई हाम्रो रानीओडार घुमाउन लानेछु है त। सो यो तलको चाहिँ हाम्रो डाँडा खेतहरू रहेको छ होइन, यहाँ तल चाहिँ मकैहरू पुरा मकैहरू रोपेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सुन्दर गाउँ हुलाक। यहाँ पारी चाहिँ यो लरे डाँडा भन्छ, बाङ्गे यता सुवारा यता आङटार होइन। तपाईँहरूले यहाँबाट विभिन्न ठाउँहरू पनि देख्न सकिन्छ, हाम्रो गाउँबाट चाहिँ हरेक ठाउँ देख्न सकिन्छ। सो गाइस अहिले चाहिँ हामी खेततिर आएको छ, हाम्रो खेतमा चाहिँ होइन मकैहरू यत्रो यत्रो भइसकेको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ होइन, यो पारीको चाहिँ सुन्दरीपुर गाउँ हो। अनि सो गाइस यहाँ पर चाहिँ हाम्रो गोठ छ, भेन्टाको बोटहरू हुर्किरहेको छ। अनि खोर्सानीको बोटहरू पनि यहाँ बढिरहेको छ होइन। यो चाहिँ हाम्रो ट्र्याक्टर, खेत जोड्ने ट्र्याक्टर। अनि अब यहाँ बाख्राहरू छ, यो चाहिँ मल हाम्रो जोएल कुमार, जोएल कुमार ए जोएल कुमार दादा मम्मीहरू ल सबैजना यहाँ हुनुहुन्छ यहाँ गोठमा। यो हाम्रो गोठ, यो चाहिँ काँक्रो है, काँक्रो हाम्रो यहाँ बिस्कुट राख्ने छ जोएल कुमारले कसरी निकाल्छ हेरौँ है त। बिस्कुट यसले भेट्दैन नि त। ल जोएल कुमार कसरी निकाल्छ निकालेर देखाउ त, त्यसमा त खतरा आइडिया रहेछ। झारे हेर जोएल कुमारले त गाइस, काँक्रो छ है, काँक्रो को खाने कमेन्ट गर्नु होला। काँक्रो यहाँ छ, हाम्रो ड्याडीले चाहिँ पचकर ल्याएर आइसक्नु भएको छ वर्ष पछाडि। माइलो भाइ अङ्कलले यहाँ है घाँस काटेको, ल भैँसीलाई देऊ लगेर, देऊ देऊ लगेर। सो गाइस मलाई चाहिँ घाँस काट्न नि आइयो होइन, घाँस काट्न बिर्सिएर हिँड्छ। इभन 8-9 वर्ष भइसक्यो घाँस घाँस नकाटेको, 8-9 वर्ष पछाडि घाँस काटेर पनि हेऱ्यो। तिमीहरूले चाहिँ तल चिया बनाउनु भइसक्नु भएछ अनि म चाहिँ अहिले चिया खाँदैछु होइन। मम्मीले बनाउनु भएको चिया इज छोड्दै छोड्दै भाइलाई छोट निस्कि लगाइज प्रचण्ड बाले दिएको मुर्रा मुर्रा यहाँ छ हेर्नु त, मुर्रा यो मुर्री नि प्रचण्ड बाले दिएको मुर्रा यहाँ छ हेर्नु ल। इस्कुसको बोट माइलो भाइ के छ, ठिक छ नि, चिया खानुभयो हजुर? चिया खाएर आएको तल गएर हिजो बेलुका, सन्चै हुनुहुन्छ नि। अब यो चाहिँ हाम्रो गाउँको घर हो, यो स्कुटर चाहिँ हाम्रो पारीको पल्लो घरको सेलेराईको, यो चाहिँ हाम्रो घर हो। अब हामी यहाँबाट रानीओडार घुम्न जान्छौँ गाइस। अहिले चाहिँ हामी तल गोठबाट माथि घरमा आइसक्यौँ, चियाहरू खाएर पनि अब हामी घुम्न जानेछौँ रानीओडार है त। अनि सो हामी चाहिँ अब रानीओडार जानको लागि रेडी भइसकेको छौँ, म र एरेल हामी दुईजना अब बाइकमा जान लागेको छु माथिसम्म। अनि त्यहाँ तल ओडारसम्म बाइक चाहिँ जाँदैन, हामी त्यहाँ छेउमा पार्किङ गरेर त्यहाँबाट फेरि हिँडेर जानेछौँ। यहाँबाट लगभग मेरो घरबाट चाहिँ रानीओडार जान बाइकमा 5 मिनट लाग्छ, तपाईँहरूले हेरेर साथ दिनु होला है त।
गाइस तपाईहरु क्याम्पिङको लागि चाहिँ एकदम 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 हैन हाइकिङको लागि क्याम्पिङको लागि एकदम राम्रो ठाउँ छ तपाईहरु आउन सक्नुहुनेछ टक्क लाएर रानीओडारमा बाटो चाहिँ अहिले उफ बाज उड्यो यार अहिले चाहिँ बाटो चाहिँ अहिले लगभग लगभग यहाँ अब यहाँसम्म बाटो चाहिँ यहाँसम्म मात्र क्लियर भएको रहेछ हैन किनभने बाटो तलसम्म ओके सेड भइसकेको छ हैन अब नेक्स्ट टाइम मा हामी आउँदाखेरि चाहिँ बाटो ओके भइसकेको हुन्छ बजेटहरु सायद नपुगेको हुन सक्छ यहाँसम्म चाहिँ बाटो छ यहाँबाट चाहिँ हामी यहाँ साँगुरो बाटोबाट हिँडेर जानुपर्ने हुन्छ गाइस हामी चाहिँ त्यहाँ माथिबाट यहाँ तल सानो बाटोमा आइसकेका छौ हामी चाहिँ बच्चा बेलामा पहिले देखि हामी गइरा भएर हामीलाई चाहिँ अब एकदम सजिलो लाग्यो तपाईहरु चाहिँ नयाँ कोही आउँदै हुनुहुन्छ भने तपाईहरु एउटा यहाँको बासिन्दालाई सोधेर हैन मात्र आउनु होला अरेल तँलाई डर लाग्छ कि लाग्दैन यहाँ लाग्दैन यहाँ हो र त्यो दसैँको दिन हो र तँ एक्लै आएको के रे खेत भनेको के त्यो विवेक र त्यो आशिष अनि सन्दीप यहाँ भनेको वहाँ आएन र म मात्र आएँ हो र सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रानी ओडार रहेको छ ऊ त्यो माथि चाहिँ झ्याल ओडारको होइन यहाँ चाहिँ
अनि यहाँ चाहिँ कहाँबाट जाने त्यहाँ माथि भन्दाखेरिमा तपाईहरुलाई म देखाउने छु यहाँबाट यहाँ मुनिबाट छिर्ने अनि उ त्यहाँ माथि निस्किने है यो चाहिँ रानीओडार हो है हामी चाहिँ अहिले रानीओडारमा आइ सकेका छौ अनि रानीओडार चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ पछाडी रानीओडार चाहिँ यहाँबाट छिर्ने अनि माथि उ त्यहाँ माथि निस्किने हो पहिला पहिला चाहिँ रानी चाहिँ पहिलोको पहिलाको समयमा रानीहरु आएर लुकेर बसेको अनि त्यो पारी डाँडाबाट चाहिँ गोली चलाएको अनि यहाँ भन्ने कुरा चाहिँ प्राचीन कालदेखि चलिआएको एउटा भनाइमा भनाइ जस्तै हो तर यो चाहिँ इज ट्रुथ त्यही भएर यो ठाउँको नाम रानीओडार भनेर राखिएको हो है त एकदम डरलाग्दो हेर्नको निमित्त र घुम्नलाई एकदम रमणीय ठाउँ रानीओडार यहाँबाट तपाईँहरूले विभिन्न ठाउँको भ्यूहरू पनि देख्न पाउनुहुनेछ अनि यतापट्टि पनि ठुलो ओडार छ त्यो पनि तपाईँहरूलाई म देखाउने छु है त सो यहाँ चाहिँ ठुलो ओडार छ यहाँ पनि हेर्नु त कत्रो ठुलो ओडार छ यहाँ पनि खतरा देख्न सक्नुहुन्छ है ओडारहरू गाइस यहाँभित्र के छ है मलाई एकदम डर लागिरहेको छ तपाईँहरू नडराइकन हेरिदिनु है त के उड्यो ए यहाँ चाहिँ के रहन्छ गाइज होइन सो गाइज डरलाग्दो ओडार हेर्न सक्नुहुन्छ होइन एकजना चाहिँ तपाईँहरू नआउनु होला एक दुईजना चाहिँ होइन ग्रुपमा आउनु होला डरलाग्दो छ क्या ठाउँ अब हामी यहाँ ओडारमा छिर्दैछौँ अनि ऊ माथि निस्किनेछौँ हाउ तपाईँहरूलाई हामी देखाउनेछौँ है त अँध्यारो छ हो जान्छ सो गाइस यहाँ चाहिँ अँध्यारो रहेछ हामी लाइट बालेर जानेछौँ उयो म आउन सक्दैन जस्तो छ यहाँ चाहिँ लट्ठी लिएर आउने गर्छ मान्छेहरू किनभने अनि ओडारमा यहाँको देउताले ढोका खोलोस् भनेर सो गाइस एकदम खतरा छ कि ठाउँ चाहिँ हेर्नु त कस्तो ठाउँहरू छ हेट ल फाइनल्ली हामी माथि ओडारमा आइसकेका छौँ है त गाइस ल हेर्नुहोस् त माथि कस्तो रहेछ यहाँ चाहिँ मान्छेहरू पूजासुजा गर्छ अनि यहाँ माथि ऊ माथि चाहिँ रानी सुत्थ्यो अरे क्या रानी सुत्ने ठाउँ चाहिँ यो हो अरे गाइस यहाँ माथि म गएर देखाउँछु तपाईँहरूलाई यहाँ चाहिँ रानी सुत्ने ठाउँ हेर्नु त टक्कै रानी सुत्ने ठाउँ यहाँ छ तपाईँहरू आउनु होइन सो गाइस तपाईँहरू देखेर कतिजना अचम्मित हुनुभयो रानी एउटा अहिलेसम्म म एकदम ओडार यो चाहिँ तिन तल घर जति होइन तिन तल घर जति माथि छ म माथि आएको छु भाइ वाट अ इमेजिङ प्लेस हामी सानो सानोमा आउँथ्यौँ कि अनि यहाँ डर लाग्थ्यो कि यहाँ आउनलाई आज म र एरिया लगाएको छु है यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो ठाउँ छ डरलाग्दो पहाडको माथि होइन नाइस प्लेस सो गाइज तपाईँहरू पनि आउनु पऱ्यो यो ठाउँ पर्यटन क्षेत्रको लागि एकदम राम्रो ठाउँ हो यो चाहिँ रानीओडार क्विन गेप भन्छ यो ठाउँलाई तपाईँहरू आइदिनु पऱ्यो है त चेक गरौँ भाइ जान चेक गरौँ आप्पा कस्तो ठाउँमा छ क्या यो ओडार चाहिँ हेर्नु त केटाकेटीहरूलाई आएर चाहिँ यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्डको नाम लेखेको छ गाइज होइन यस्तो चाहिँ नगरिदिनु होला तपाईँहरू यहाँ नेपालीको बानी चाहिँ जाएन नै केटाकेटीको नाम लेख्ने बानी सो अब हामी यहाँ हेरिसक्यौँ सबै तपाईँहरूलाई हामीले देखाइसकेका छौँ यहाँको आकार बनावट सबै तपाईँहरू हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला अब हामी यहाँबाट निस्किनेछौँ त्यहीबाट टप फ्लोरबाट अब हामी ओर्लिँदैछौँ ओर्लिँदै जानेछौँ गाइज होइन यहाँ के चराचुरुङ्गीले हग्या मुत्या रहेछ होइन
إندراوتي غاوبالي كا سندوبالجوك جيلاكو إندراوتي غاوبالي كا كو ولا نمبر 3 رهيكو هولاك نيراكو راني ودار هو تبارو يا هون هاي تا